यहाँहरु सबैलाई हार्दिक नमस्कार छ। आज म नेपालको संविधानसँग सम्बन्धित विषयवस्तु लिएर आएको छु। नेपालको संविधान यो संविधान 7औं संविधान हो। यसमा 307 धाराको उपधारा 1 मा उल्लेखित गरिएको छ 7औं संविधान भन्ने कुरा। संविधान सभाद्वारा निर्मित संविधान हो। यसको लागि सुझाव संकलन 2072 श्रावण 4 र 5 गते भएको थियो। त्यस्तै यसको जारी मिति 2072 असोज 3 गते राष्ट्रपति रामवरण यादवद्वारा भएको थियो। प्रमाणित संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्मङले गर्नुभएको थियो। त्यस्तै 537 जना संविधान सभाको सभासदले हस्ताक्षर गरेका थिए। उनीहरूको हस्ताक्षर 2072 असोज 1 गते भएको थियो। संविधानको विधेयकलाई 507 जनाले 2072 भाद्र 30 गते गरेका थिए। 507 जना विधेयकले। त्यस्तै संविधान सभाको सभासद चाहिँ 537 जनाले हस्ताक्षर गरेका थिए, जुन असोज 1 गते गरेका थिए। संविधानमा 35 भाग, 308 धारा र 9 अनुसूची रहेका छन्। भाग 35, धारा 308 र अनुसूची 9। संविधानमा नै नागरिकलाई प्रदान गरिएको हकलाई मौलिक हक भनिन्छ। मौलिक हकको व्यवस्था धारा 3 मा गरी भाग 3 मा धारा 16 देखि 46 सम्म गरिएको छ। यसको पहिलो संशोधन 2072 फागुन 16 गते धारा 42, 84 र 286 लाई गरिएको थियो। त्यस्तै दोस्रो संशोधन 2077 असार 4 गते अनुसूची 3 को निशान छापलाई संशोधन गरिएको। जम्मा 2 पटक संशोधन भएको छ। अब म मौलिक हकको विषयमा चर्चा गर्न गइरहेको छु। भाग 3 मा मौलिक हक र कर्तव्यको व्यवस्था गरिएको छ। धारा 16 सम्मानपूर्वक बाँच्न पाउने हक, धारा 17 स्वतन्त्रताको हक, धारा 18 समानताको हक, धारा 19 सञ्चारको हक, धारा 20 न्याय सम्बन्धी हक, सशन्य सम्मानपूर्वक बाँच्न पाउने, स्वतन्त्रताको, समानताको, सञ्चारको र न्याय सम्बन्धी हक। त्यस्तै धारा 21 अपराध पीडितको हक, धारा 22 यातना विरुद्धको हक, धारा 23 निवारक नजरबन्द विरुद्धको हक, धारा 24 छुवाछुत तथा भेदभाव विरुद्धको हक, धारा 25 सम्पत्तिको हक, सशन्य अयानिछुस अपराध पीडितको हक, यातना विरुद्धको हक, निवारक नजरबन्द विरुद्धको हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक र सम्पत्तिको हक। अयानिछुस। त्यस्तै धारा 26 धार्मिक स्वतन्त्रताको हक, धारा 27 सूचनाको हक, धारा 28 गोपनीयताको हक, धारा 29 शोषण विरुद्धको हक, धारा 30 स्वच्छ वातावरणको हक, धासु गोसोस्वा धार्मिक स्वतन्त्रताको, सूचनाको, गोपनीयताको, शोषण विरुद्धको र स्वच्छ वातावरणको। त्यस्तै धारा 31 शिक्षा सम्बन्धी हक, धारा 32 भाषा तथा संस्कृतिको हक, धारा 33 रोजगारीको हक, धारा 34 श्रमको हक, धारा 35 स्वास्थ्य सम्बन्धी हक, शिक्षा सम्बन्धी, भाषा तथा संस्कृतिको हक, रोजगारीको हक, त्यस्तै श्रमको हक र स्वास्थ्य सम्बन्धी हक। त्यस्तै धारा 36 खाद्य सम्बन्धी हक, धारा 37 आवासको हक, धारा 38 महिलाको हक, धारा 39 बालबालिकाको हक, धारा 40 दलितको हक, खामबाद खाद्य सम्बन्धी हक, त्यस्तै आवासको हक, महिलाको हक, बालबालिकाको हक र दलितको हक।
त्यस्तै धारा 41 ज्येष्ठ नागरिकको हक, 42 सामाजिक न्यायको हक, 43 सामाजिक सुरक्षाको हक, 44 उपभोक्ताको हक, 45 देश निकाला विरुद्धको हक र 46 संवैधानिक उपचारको हक। जेसासा उद्देशम र यसरी धारा 46 सम्म, धारा 16 देखि 46 सम्म 30 वटा मौलिक हकहरू नेपालको संविधानमा व्यवस्था गरिएको छ। धारा 31 मा शिक्षा सम्बन्धी हकको व्यवस्था गरेको छ। त्यस अन्तर्गत 5 वटा उपधारा रहेका छन्। उपधारा 1 प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। उपधारा 2 प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ। उपधारा 3 अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। त्यस्तै उपधारा 4 दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ। त्यस्तै उपधारा 5 नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसको लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। यसरी शिक्षा सम्बन्धी हकमा 5 वटा उपधारा। नेपालको संविधान भाग 4 मा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व सम्बन्धी व्यवस्था गरिएको छ। यसमा राज्यको नीतिहरू धारा 51 मा व्यवस्था गरिएको छ। यो धारा 49 देखि रहेको छ। धारा 49 मा मार्ग निर्देशक का रूपमा रहने, त्यस्तै 50 निर्देशक सिद्धान्तहरू, त्यस्तै धारा 51 राज्यका नीतिहरू। यस अन्तर्गत खण्ड क मा राष्ट्रिय एकता र सुरक्षा सम्बन्धी नीति, ख राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति, ग सामाजिक सुरक्षा र सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, घ अर्थ उद्योग वाणिज्य सम्बन्धी नीति, ङ कृषि र भूमि सुधार सम्बन्धी नीति, त्यस्तै च विकास सम्बन्धी नीति, त्यस्तै छ प्राकृतिक साधन स्रोतको संरक्षण सम्वर्धन र उपयोग सम्बन्धी नीति, त्यस्तै ज नागरिकको आधारभूत आवश्यकता सम्बन्धी नीति, त्यस्तै झ श्रम र रोजगार सम्बन्धी नीति, य सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति, त्यस्तै ट न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति, ठ पर्यटन सम्बन्धी नीति, ड अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति। यसरी धारा 51 मा क देखि ड सम्म राज्यका नीतिहरूको व्यवस्था गरिएको छ। त्यस्तै 52 राज्यको दायित्व छ, 53 प्रतिवेदन पेश गर्ने भन्ने छ, 54 अनुगमन सम्बन्धी व्यवस्था छ, 55 अदालतमा प्रश्न उठाउन नसकिने भन्ने छ। त्यसपछि राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड, यो भाग 5 मा राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड भन्ने व्यवस्था गरिएको छ। धारा 56 राज्यको संरचना, भाग 5 मा भएको राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड अन्तर्गत धारा 56 मा राज्यको संरचना 1 उपधारा 1 संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना संघ प्रदेश र स्थानीय तह गरी 3 तहको हुनेछ। नेपालको राज्य शक्तिको प्रयोग संघ प्रदेश र स्थानीय तहले यस संविधान तथा कानुन बमोजिम गर्नेछन्। 3 यो संविधान प्रारम्भ हुँदाका बखत नेपालमा कायम रहेका अनुसूचित 4 मा उल्लेख भए बमोजिमका जिल्लाहरू रहेको प्रदेश रहनेछन्। त्यस्तै 4 स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा रहनेछन्। गाउँपालिका र नगरपालिकामा भने वडाको संख्या संघीय कानुन बमोजिम हुनेछ। त्यस्तै उपधारा 5 संघीय कानुन बमोजिम सामाजिक सांस्कृतिक संरक्षण वा आर्थिक विकासको लागि विशेष संरक्षित वा
स्वायत्त क्षेत्र कायम गर्न सकिनेछ। 6 सङ्घ प्रदेश र स्थानीय तहले नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय हित, सर्वाङ्गीण विकास, बहुदलीय प्रतिस्पर्धात्मक, लोकतान्त्रिक, गणतन्त्रात्मक सङ्घीय शासन प्रणाली, मानवाधिकार तथा मौलिक हक, कानुनी राज्य, शक्ति पृथकीकरण र नियन्त्रण तथा सन्तुलन, बहुलता र समानतामा आधारित समतामूलक समाज, समावेशी प्रतिनिधित्व र पहिचानको संरक्षण गर्नेछन्। धारा 57 राज्य शक्तिको बाँडफाँड। सङ्घको उपधारा 1 सङ्घको अधिकार अनुसूची 5 मा उल्लेखित विषयमा निहित रहनेछ र त्यस्तो अधिकार प्रयोग यो संविधान र सङ्घीय कानुन बमोजिम हुनेछ। उपधारा 2 प्रदेशको अधिकार अनुसूची 6 मा उल्लेखित विषयमा निहित रहनेछ र त्यस्तो अधिकारको प्रयोग यो संविधान र प्रदेश कानुन बमोजिम हुनेछ। 3 सङ्घ र प्रदेशको साझा अधिकार अनुसूची 7 मा उल्लेखित विषयमा निहित रहनेछ र त्यस्तो अधिकार प्रयोग यो संविधान, सङ्घीय कानुन र प्रदेश कानुन बमोजिम हुनेछ। उपधारा 4 स्थानीय तहको अधिकार अनुसूची 8 मा उल्लेखित विषयमा निहित रहनेछ र त्यस्तो अधिकारको प्रयोग यो संविधान र गाउँ सभा वा नगरसभाले बनाएको कानुन बमोजिम हुनेछ। उपधारा 5 सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार अनुसूची 9 मा उल्लेखित विषयमा निहित रहनेछ र त्यस्तो अधिकारको प्रयोग यो संविधान, सङ्घीय कानुन, प्रदेश कानुन र गाउँ सभा वा नगरसभाले बनाएको कानुन बमोजिम हुनेछ। उपधारा 6 उपधारा 3 वा 5 बमोजिम प्रदेश सभा, गाउँ सभा, नगरसभाले कानुन बनाउँदा सङ्घीय कानुनसँग नबाजिने गरी बनाउनु पर्नेछ र प्रदेश सभा, गाउँ सभा वा नगरसभाले बनाएको त्यस्तो कानुन, सङ्घीय कानुन बमोजिम बाजिएको हदसम्म अमान्य हुनेछ। उपधारा 7 उपधारा 5 बमोजिम गाउँ सभा वा नगरसभाले कानुन बनाउँदा प्रदेश कानुन बमोजिम नबाजिने गरी बनाउनु पर्नेछ। गाउँ सभा वा नगरसभाले बनाएको त्यस्तो कानुन प्रदेश कानुनसँग बाजिएको हदसम्म अमान्य हुनेछ। धारा 58 अवशिष्ट अधिकार। यस संविधान बमोजिम सङ्घ प्रदेश तथा स्थानीय तहको अधिकारको सूची वा साझा सूचीमा उल्लेख नभएको वा यो संविधानमा कुनै तहले प्रयोग गर्ने गरी नतोकिएको विषयमा सङ्घको अधिकार हुनेछ। धारा 59 आर्थिक अधिकारको प्रयोग। सङ्घ प्रदेश र स्थानीय तहले आफ्नो अधिकारभित्रको आर्थिक अधिकार सम्बन्धी विषयमा कानुन बनाउने, वार्षिक बजेट बनाउने, निर्णय गर्ने, नीति तथा योजना तयार गर्ने, त्यसको कार्यान्वयन गर्नेछन्। उपधारा 2 सङ्घले साझा सूचीका विषयमा र आर्थिक अधिकारको अन्य क्षेत्रमा प्रदेशलाई समेत लागू हुने गरी आवश्यक नीति, मापदण्ड र कानुन बनाउन सक्नेछ। उपधारा 3 सङ्घ प्रदेश र स्थानीय तहले आफ्नो तहको बजेट बनाउनेछन् र प्रदेश र स्थानीय तहले बजेट पेश गर्ने समय सङ्घीय कानुन बमोजिम हुनेछ। उपधारा 4 सङ्घ प्रदेश र स्थानीय तहले प्राकृतिक स्रोतको प्रयोग वा विकासबाट प्राप्त लाभको समन्यायिक वितरण व्यवस्था गर्नुपर्नेछ। त्यस्तो लाभको निश्चित अंश रोयल्टी, सेवा वा वस्तुको रूपमा परियोजना प्रभावित क्षेत्र र स्थानीय समुदायलाई कानुन बमोजिम वितरण गर्नुपर्नेछ। 5 सङ्घ प्रदेश र स्थानीय तहले प्राकृतिक स्रोतको उपयोग गर्दा स्थानीय समुदायले लगानी गर्न चाहेमा लगानीको प्रकृति र आकारको आधारमा कानुन बमोजिम अंश लगानी गर्न प्राथमिकता दिनुपर्नेछ। 6 वैदेशिक सहायता, ऋण लिने अधिकार नेपाल सरकारको हुनेछ। त्यस्तो सहायता वा ऋण लिँदा देशको समष्टिगत आर्थिक दायित्व हुने गरी लिनुपर्नेछ। 7 सङ्घ प्रदेश र स्थानीय तहको बजेट खाता व्यवस्थापन र तथा अन्य वित्तीय अनुशासन सम्बन्धी व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। धारा 60 राजस्व स्रोतको बाँडफाँड। सङ्घ प्रदेश र स्थानीय तहले आफ्नो आर्थिक अधिकार क्षेत्रभित्रको विषयमा कर लगाउन र ती स्रोतहरूबाट राजस्व उठाउन सक्नेछ। तर साझा सूचीभित्रको विषयमा र कुनै पनि तहको सूचीमा नपरेको विषयमा कर लगाउने र राजस्व उठाउने व्यवस्था नेपाल सरकारले निर्धारण गरे बमोजिम हुनेछ। उपधारा 2 नेपाल सरकारले सङ्कलन गरेको राजस्व सङ्घ प्रदेश र स्थानीय तहलाई न्यायोचित वितरण गर्ने व्यवस्था मिलाउनेछ। उपधारा 3 प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिमाण राष्ट्रिय प्राकृतिक स्रोत र वित्त आयोगको सिफारिस बमोजिम हुनेछ। उपधारा 4 नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई खर्चको आवश्यकता र राजस्व क्षमताको आधारमा वित्तीय समानीकरण अनुदान वितरण गर्नेछ। 5 प्रदेशले नेपाल सरकारबाट प्राप्त अनुदान र आफ्नो स्रोतबाट उठ्ने राजस्व मातहतको स्थानीय तहको खर्च आवश्यकता र राजस्व क्षमताको आधारमा प्रदेश कानुन बमोजिम वित्तीय समानीकरण अनुदान वितरण गर्नेछन्। 6 नेपाल सरकारले सङ्घीय सञ्चित कोषबाट प्रदान गर्ने सशर्त अनुदान, समपूरक अनुदान
वा अन्य प्रयोजनको लागि दिने विशेष अनुदान सम्बन्धी वितरण सम्बन्धी व्यवस्था संघीय कानुन बमोजिम हुनेछ। उपधारा 7 संघ प्रदेश र स्थानीय तह बीचको राजस्वको बाँडफाँड गर्दा सन्तुलित र पारदर्शी रूपमा गर्नुपर्नेछ। 8 राजस्व बाँडफाँड सम्बन्धी संघीय ऐन बनाउँदा राष्ट्रिय नीति, राष्ट्रिय आवश्यकता, प्रदेश र स्थानीय तहको स्वायत्तता, प्रदेश र स्थानीय तहले जनतालाई पुर्याउनु पर्ने सेवा र उनीहरूलाई प्रदान गरिएको आर्थिक अधिकार, राजस्व उठाउन सक्ने क्षमता, राजस्वको सम्भाव्यता र उपयोग, विकास निर्माणमा गर्नुपर्ने सहयोग, क्षेत्रीय असन्तुलन, गरिबी र असमानताको न्यूनीकरण, वञ्चितीकरणको अन्त्य, आकस्मिक कार्य र अस्थायी आवश्यकता पूरा गर्न सहयोग गर्नुपर्ने विषयमा ध्यान दिनुपर्नेछ। नेपालको संविधान भाग 8 मा संघीय व्यवस्थापिकाको व्यवस्था गरिएको छ। त्यस अन्तर्गत धारा 83 देखि धारा 108 सम्म विभिन्न बुँदाहरूमा संघीय व्यवस्थापिकालाई उल्लेख गरिएको छ। धारा 83 संघीय व्यवस्थापिका, धारा 84 प्रतिनिधि सभाको गठन, त्यस्तै धारा 85 प्रतिनिधि सभाको कार्यकाल, धारा 86 राष्ट्रिय सभाको गठन र सदस्यहरूको पदावली, त्यस्तै धारा 87 सदस्यको लागि योग्यता, धारा 88 शपथ, धारा 89 स्थानको रिक्तता, धारा 90 सदस्यको लागि अयोग्यता सम्बन्धी निर्णय, धारा 91 प्रतिनिधि सभाको सभामुख र उपसभामुख, त्यस्तै धारा 92 राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष, धारा 93 अधिवेशनको आह्वान र अन्त्य, धारा 94 गणपूरक संख्या, धारा 95 राष्ट्रपतिबाट सम्बोधन, धारा 96 उपराष्ट्रपति, सरी उप प्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री र सहायक मन्त्री दुवै सदनको बैठकमा भाग लिन पाउने, धारा 97 समितिको गठन, धारा 98 सदस्यको स्थान रिक्त रहेको अवस्थामा सदनको कार्य सञ्चालन, धारा 99 मतदान, धारा 100 विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था, धारा 101 महाअभियोग, त्यस्तै धारा 102 अनाधिकार उपस्थित भएमा वा मतदान गरेमा सजाय, धारा 103 विशेषाधिकार, धारा 104 कार्य सञ्चालन विधि, धारा 105 बहसमा बन्देज, धारा 106 संघीय संसदको महासचिव र सचिव, धारा 107 संघीय संसदको सचिवालय र धारा 108 पारिश्रमिक। यसरी संघीय व्यवस्थापिकालाई धारा 83 देखि धारा 100 सम्म भाग 8 मा संविधानले व्यवस्था गरेको छ। नेपालको संविधानको भाग 11 मा न्यायपालिकाको व्यवस्था गरिएको छ। न्यायपालिका अन्तर्गत जम्मा 30 वटा धाराहरू रहेका छन्। धारा 126 देखि धारा 156 सम्म। धारा 126 न्याय सम्बन्धी अधिकार अदालतबाट प्रयोग हुने, त्यस्तै धारा 127 अदालतहरू 3 तहको अदालतहरूको उल्लेख गरिएको छ, सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत। त्यस्तै धारा 128 सर्वोच्च अदालत, धारा 129 नेपालको प्रधान न्यायाधीश र सर्वोच्च अदालतका न्यायाधीशको नियुक्ति र योग्यता, त्यस्तै धारा 130 प्रधान न्यायाधीश र न्यायाधीशको सेवा, शर्त र सुविधा, त्यस्तै धारा 131 प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीशको पद रिक्त हुने, धारा 132 प्रधान न्यायाधीश र सर्वोच्च अदालतको न्यायाधीशलाई अन्य कुनै काममा लगाउन नहुने, धारा 133 सर्वोच्च अदालतको अधिकार क्षेत्र, त्यस्तै धारा 134 मुद्दा सार्न सक्ने, धारा 135 बहस पैरवी गर्न नपाउने, धारा 136 प्रधान न्यायाधीशको जिम्मेवारी, धारा 137 संवैधानिक इजलासको गठन, धारा 138 वार्षिक प्रतिवेदन, धारा 139 उच्च अदालत, धारा 140 उच्च अदालतको मुख्य न्यायाधीश र न्यायाधीशको नियुक्ति र योग्यता, त्यस्तै धारा 141 मुख्य न्यायाधीश तथा न्यायाधीशहरूको सेवाका शर्त तथा सुविधा, त्यस्तै धारा 142 मुख्य न्यायाधीश वा न्यायाधीशको पद रिक्त हुने, त्यस्तै धारा 143
मुख्य न्यायाधीश तथा न्यायाधीशहरूलाई अन्य कुनै काममा लगाउन नहुने र सरुवा सम्बन्धी व्यवस्था। धारा 144 उच्च अदालतको अधिकार क्षेत्र। धारा 145 मुख्य मुद्दा सार्न सक्ने। धारा 146 बहस पैरवी गर्न पाउने। धारा 147 मुख्य न्यायाधीशको जिम्मेवारी। धारा 148 जिल्ला अदालत। धारा 149 जिल्ला अदालतको न्यायाधीशको नियुक्ति, योग्यता तथा पारिश्रमिक र सेवाका अन्य शर्त। त्यस्तै धारा 150 जिल्ला न्यायाधीशलाई अन्य कुनै काममा लगाउन नहुने र सरुवा सम्बन्धी व्यवस्था। 151 जिल्ला अदालतको अधिकार क्षेत्र। 152 विशिष्टीकृत अदालत। 153 न्याय परिषद। न्याय परिषद अन्तर्गत प्रधान न्यायाधीश अध्यक्ष, संघीय कानुन तथा न्याय मन्त्री सदस्य, सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश मध्ये एकजना सदस्य, राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा नियुक्त गरेको एकजना कानुनविद सदस्य, नेपाल बार एसोसिएसनको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्त कम्तीमा 20 वर्ष अनुभव प्राप्त वरिष्ठ अधिवक्ता वा अधिवक्ता सदस्य। यसरी 5 सदस्यीय न्याय परिषद रहनेछ। प्रधान न्यायाधीश, संघीय कानुन तथा न्याय मन्त्री, सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश, त्यस्तै राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा नियुक्त गरेको एकजना कानुनविद र नेपाल बार एसोसिएसनको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्त कम्तीमा 20 वर्ष अनुभव प्राप्त गरेको वरिष्ठतम अधिवक्ता। न्याय परिषदमा यति 5 जना रहने व्यवस्था छ। धारा 154 न्याय सेवा आयोग। न्याय सेवा आयोगमा न्यायालयको अध्यक्ष र सदस्यहरू हुनेछन्। अध्यक्ष प्रधान न्यायाधीश, सदस्य संघीय कानुन तथा न्याय मन्त्री, त्यस्तै सदस्य सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश, त्यस्तै सदस्य लोकसेवा आयोगको अध्यक्ष र सदस्य महान्यायाधिवक्ता। यसरी 5 सदस्यीय न्याय सेवा आयोग रहनेछ। त्यस्तै धारा 155 सेवाका शर्त र सुविधा सम्बन्धी व्यवस्था। धारा 156 प्रदेश न्याय सेवा आयोग सम्बन्धी व्यवस्था। यसरी धारा 126 देखि 156 सम्म न्यायपालिकाका विभिन्न कुराहरू नेपालको संविधानमा उल्लेख गरिएको छ। नेपालको संविधानले विभिन्न संवैधानिक निकायको समेत व्यवस्था गरेको छ। भाग 21 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, यसको धारा 238 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यस्तै धारा 239 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम, कर्तव्य र अधिकार उल्लेख गरिएको छ। त्यस्तै भाग 22 मा महालेखा परीक्षकको व्यवस्था गरेको छ। धारा 240 महालेखा परीक्षक, धारा 241 महालेखा परीक्षकको काम, कर्तव्य र अधिकार। त्यस्तै भाग 23 मा लोकसेवा आयोगको व्यवस्था गरेको छ। धारा 242 लोकसेवा आयोग, धारा 243 लोकसेवा आयोगको काम, कर्तव्य र अधिकार, धारा 244 प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था। त्यस्तै भाग 24 मा निर्वाचन आयोगको व्यवस्था गरेको छ। धारा 245 निर्वाचन आयोग, धारा 246 निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार, धारा 247 आवश्यक सहयोग गर्नुपर्ने। त्यसै गरी भाग 25 मा राष्ट्रिय मानवाधिकार आयोगको व्यवस्था गरेको छ। धारा 248 राष्ट्रिय मानवाधिकार आयोग, धारा 249 राष्ट्रिय मानवाधिकार आयोगको काम, कर्तव्य र अधिकार। त्यसै गरी भाग 26 मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको व्यवस्था गरेको छ। यसमा धारा 250 मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, त्यस्तै धारा 251 मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको काम, कर्तव्य र अधिकार। त्यसै गरी भाग 27 मा अन्य आयोगहरू भनेर उल्लेख गरिएको छ। त्यस अन्तर्गत धारा 252 मा राष्ट्रिय महिला आयोग, त्यसै गरी धारा 253
53 मा राष्ट्रिय महिला आयोगको काम कर्तव्य र अधिकार, त्यस्तै धारा 254 मा प्रदेश कार्यालय स्थापना गर्न सक्ने, त्यस्तै धारा 255 मा राष्ट्रिय दलित आयोग, त्यस्तै 256 मा राष्ट्रिय दलित आयोगको काम कर्तव्य र अधिकार, त्यस्तै धारा 257 मा प्रदेशमा कार्यालय स्थापना गर्न सक्ने, त्यस्तै 258 मा राष्ट्रिय समावेशी आयोग, धारा 259 राष्ट्रिय समावेशी आयोगको काम कर्तव्य र अधिकार, त्यस्तै धारा 260 प्रदेशमा कार्यालय स्थापना गर्न सक्ने, त्यस्तै गरी धारा 261 आदिवासी जनजाति आयोग, 262 मधेसी आयोग, त्यसै गरी 263 थारू आयोग, त्यस्तै 264 मुस्लिम आयोग अनि 265 मा आयोगको पुनरावलोकन भनेर उल्लेख गरिएको छ। यसरी नेपालको संविधानमा विभिन्न संवैधानिक अङ्गहरूको व्यवस्था गरिएको छ। त्यसै गरी यस संविधानमा विभिन्न 9 वटा अनुसूची रहेका छन्। यी अनुसूचीहरूको बारेमा पनि संक्षिप्त जानकारी मैले गराउने प्रयास गरेको छु। अनुसूची 1 नेपालको राष्ट्रिय झण्डा, अनुसूची 2 नेपालको राष्ट्रिय गान, त्यस्तै अनुसूची 3 नेपालको निशान छाप, अनुसूची 4 प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू, त्यस्तै अनुसूची 5 सङ्घको अधिकारको सूची, अनुसूची 6 प्रदेशको अधिकारको सूची, त्यसै गरी अनुसूची 7 सङ्घ र प्रदेशको साझा अधिकारको सूची, त्यस्तै अनुसूची 8 स्थानीय तहको अधिकारको सूची, अनुसूची 9 सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची, अनुसूची 1 मा नेपालको राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था गरेको छ। कसरी किनाराको आकार बनाउने विभिन्न कुराहरू त्यहाँ उल्लेख गरिएको छ। त्यसै गरी अनुसूची 2 मा नेपालको राष्ट्रिय गान सय थुङ्गा फुल्का हामीलाई उल्लेख गरिएको छ। त्यस्तै गरी अनुसूची 3 मा नेपालको निशाना छापको व्यवस्था गरिएको छ। यो चाहिँ संविधानको दोस्रो संशोधनले यसलाई संशोधन गरिएको छ। नेपालको चुच्चे नक्सा थिएन पहिला, त्यो संशोधन गरेर चुच्चे नक्सा राखिएको छ। त्यस्तै अनुसूची 4 प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरूको उल्लेख गरेको छ। जस्तै प्रदेश 1 मा ताप्लेजुङ, पाँचथर, इलाम, सङ्खुवासभा, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर, झापा, मोरङ, सुनसरी गरी 14 जिल्ला। प्रदेश 2 मा सप्तरी, सिरा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सा गरी 8 वटा जिल्ला। त्यस्तै प्रदेश 3 मा दोलखा, रामेछाप, सिन्धुली, काभ्रे, सिन्धु, रसुवा, नुवाकोट, धादिङ, चितवन, मकनपुर, भक्तपुर, ललितपुर र काठमाडौँ गरी 13 जिल्ला। त्यस्तै प्रदेश 4 मा गोर्खा, लमजुङ, तनहुँ, कास्की, मनाङ, मुस्ताङ, पर्वत, स्याङ्जा, म्याग्दी, बागलुङ, नवलपरासी, बर्दाघाट, सुस्ता पूर्व प्रदेश 4 मा छ। त्यस्तै प्रदेश 5 मा नवलपरासी, बर्दाघाट, सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु, पाल्पा, अर्घाखाँची, गुल्मी, रुकुमपुर विभाग, रोल्पा, प्युठान, दाङ, बाँके, बर्दिया गरी 12 जिल्ला प्रदेश 5 मा रहेका छन्। त्यस्तै प्रदेश 6 मा रुकुम पश्चिम भाग, सल्यान, डोल्पा, जुम्ला, मुगु, हुम्ला, कालीकोट, जाजरकोट, दैलेख र सुर्खेत गरी 10 वटा जिल्ला। र प्रदेश 7 मा बाजुरा, बझाङ, डोटी, अछाम, दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर र कैलाली गरी 9 जिल्ला उल्लेख गरेको छ। अनुसूची 5 मा सङ्घको अधिकारको सूची सूचीकृत गरिएको छ। त्यस्तै यो धारा 57 को उपधारा 1 को र धारा 109 सँग सम्बन्धित थियो। त्यस्तै अनुसूची 6 मा प्रदेशको अधिकारको सूची, अनुसूची 5 मा सङ्घको अधिकारको सूची, अनुसूची 6 मा प्रदेशको अधिकारको सूची उल्लेख गरिएको छ। त्यस्तै अनुसूची 7 मा सङ्घ र प्रदेशको साझा अधिकारको सूचीलाई उल्लेख गरिएको छ। त्यस्तै अनुसूची 8 मा स्थानीय तहको अधिकारको सूची, त्यसै गरी अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची
यसरी नेपालको संविधानमा यी विभिन्न 9वटा अनुसूची समेत रहेका छन्। यति समयसम्म तपाईहरु यहाँ रहेर मेरो यो नेपालको संविधानसँग सम्बन्धित विषयवस्तु यहाँहरूले सुन्नुभयो। यसको लागि यहाँहरूलाई सबैलाई हार्दिक धन्यवाद दिँदै आजको यो छोटो बसाइबाट म बिदा लिन चाहन्छु।